नमस्कार। साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रिय सभाबाट हालै पारित 2 विधेयकप्रति बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेको आपत्ति। संघीय सरकार विरुद्ध मुद्दा हाल्ने चेतावनी। दुई वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित शिलान्यास गरिएका देशभरका आधारभूत अस्पताल अलपत्र। 2 वर्ष बिते पनि अधिकांश अस्पताल प्रक्रियामै। 4 वर्ष अघि निर्माण पूरा भएको सुनसरीको इनरुवा बस पार्क सञ्चालनमा आउन सकेन। स्थानीय तहले चासो नदिएपछि प्रविधियुक्त बस पार्क जीर्ण बन्दै। र 6 वर्षदेखि अलपत्र रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र निर्माणका लागि पहल सुरु। बुटवल उपमहानगरपालिकाद्वारा नयाँ कार्यदल गठन। आजको प्रदेश समाचार सुरु गरौँ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संघीय सरकार विरुद्ध मुद्दा हाल्ने चेतावनी दिएको सम्बन्धी समाचारबाट। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संघीय सरकार विरुद्ध मुद्दा हाल्ने चेतावनी दिएका छन्। राष्ट्रिय सभाबाट हालै पारित काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक संघीयता र संविधान विरोधी रहेको भन्दै मुख्यमन्त्री पाण्डेले संघ सरकार विरुद्ध मुद्दा हाल्ने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गत संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले सोमबार हेटौडामा आयोजना गरेको संघीय शासन प्रणाली सबलीकरण विषयक अन्तर्क्रिया कार्यक्रममा उनले संघीयता विरोधी संविधान विपरीतको उक्त विधेयक किन पारित गरियो भन्दै राष्ट्रिय सभालाई प्रश्न गरेका थिए। राष्ट्रिय सभा आफैले संविधान र संघीयताको विरुद्धमा गएर ती 2 विधेयक पारित गरेको भन्दै आपत्ति जनाएका छन्। तर गरेका काम चाहिँ सरासर संविधान विरोधी हो। याद गर्नुहोस्, केही दिनभित्र हामी मुद्दा हाल्छौँ। मैले यहीँबाट घोषणा गर्छु, बागमती प्रदेश सरकारले यो ऐनका विरुद्ध मुद्दा हालेर सर्वोच्च अदालतमा हामी लडेर देखाउँछौँ। विधेयकमा काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा र यातायातको जिम्मा संघीय सरकारलाई दिने उल्लेख गरिएको छ। यस्तो प्रावधान संघीयता र संविधान विरुद्ध भएकाले आफ्नो आपत्ति रहेको मुख्यमन्त्री पाण्डेको भनाइ छ। अबको पालोमा 2 वर्ष पहिले देशभर शिलान्यास गरिएका आधारभूत अस्पताल निर्माणको काम अलपत्र परेको सम्बन्धी समाचार रहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी आधारभूत अस्पताल शिलान्यास गरेका थिए। 396 वटा आधारभूत अस्पताल निर्माण गरेर सञ्चालनमा ल्याउने घोषणा गरेको 2 वर्ष बिते पनि हालसम्म करिब अधिकांश अस्पताल अझै प्रक्रियामै आएका छैनन्। एक रिपोर्ट। 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट एकैपटक 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी आधारभूत अस्पताल शिलान्यास गरेका थिए। बिना पूर्वाधार र तयारी बिना शिलान्यास गरिएका आधारभूत अस्पतालको निर्माण कार्य निकै सुस्त देखिएको छ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको उक्त योजनाको 60% भन्दा बढी निर्माण कार्य अझैसम्म निर्माण प्रक्रियामै आएका छैनन्। ग्रामीण क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यले निर्माणको कार्य थालिए पनि 2 वर्ष अगाडि शिलान्यास गरेको स्थान कता हो भनेर खोज्नुपर्ने अवस्था छ। तिनैमध्ये दोलखाको गौरीशङ्कर गाउँपालिका सुरु प्राथमिक स्वास्थ्य केन्द्र निर्माण कार्य नै सुरु भएको छैन। दोलखाकै भीमेश्वर नगरपालिकामा 15 शैय्याको चरीकोट प्राथमिक स्वास्थ्य चौकी निर्माण कार्यको काम सुरु भए पनि बिचैमा अलपत्र परेको छ। हामीलाई पनि गर्व लागेको थियो। तत्कालीन रूपमा चाहिँ अब चाहिँ देशका चाहिँ 753 वटा स्थानीय तहमा चाहिँ एक-एकवटा स्थानीय तहमा चाहिँ एक-एकवटा चाहिँ अस्पताल सञ्चालन गर्ने त्यो कार्यविधि आएर चाहिँ शिलान्यास हुँदा त अब राज्यले चाहिँ कायापलट उलटपुलटै गर्छ जस्तो। त्यस्तै इलामको सूर्योदय नगरपालिकामा निर्माणाधीन 15 शैय्याको फिक्कल प्राथमिक स्वास्थ्य केन्द्र निर्माणको सुरु भए पनि अलपत्र परेको छ। 1 वर्ष र पनि 2 महिना भइसक्यो घर त्यही यो भवन सुरु गरेको।
त्यो बन्द सुरु गरेर अहिले भर्खर फाउन्डेसन पनि पुरिसकेको छैन। जम्मा गरेर 8 कोठाको चाहिँ भवन हो यो, अहिले भर्खर सुरु गरेको, एकदम सुस्त गतिमा गइरहेको छ। 5 शय्याको अस्पतालमा 1 जना मेडिकल अफिसर सहित 12 स्वास्थ्य कर्मी, 10 शय्याको अस्पतालका लागि 2 जना मेडिकल अफिसर सहित 16 जना र 15 शय्याको अस्पतालमा 3 जना मेडिकल अफिसर सहित 27 जना स्वास्थ्य कर्मी खटिने स्वास्थ्य मन्त्रालयले जनाएको थियो। ती अस्पतालबाट आधारभूत उपचार, स्त्रीरोग, बालरोग र सामान्य शल्यक्रिया सहितको सेवा प्रदान गर्ने सरकारको दाबी छ। 396 स्थानीय तहमा भवन निर्माणका लागि 6 अर्ब 12 करोड र उपकरण जडानका लागि 58 अर्ब खर्च हुने सरकारी अनुमान थियो। सोही अनुसार 396 वटा आधारभूत अस्पताल निर्माण गरेर सञ्चालनमा ल्याउने घोषणा गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार अहिलेसम्म 300 वटा स्वास्थ्य चौकी निर्माणको सामान्य प्रक्रियामा आएका छन् भने 96 वटा अस्पताल कहाँ बनाउने र के नाम राख्ने भन्ने विवाद छ। कतिपय स्थानीय तहले अझै जग्गा प्राप्ति गर्न सकेका छैनन्। अघिल्लोले एउटा नामाकरण गरेको ठाउँमा होइन त्यो नामाकरण अहिले किन गर्ने भन्ने विवादहरू पनि आएका छन्। त्यस्तै कतिपय ठाउँमा चाहिँ अब चाहिने पर्याप्त मात्रामा जग्गा उपलब्ध नभएर पनि समस्या भएका छन्। कतिपय चाहिँ यो क्षेत्र होइन, अलि सेन्टर चाहिँ यो क्षेत्र पर्छ, त्यसो गरौँ भन्ने, यता चाहिँ बनाऊँ भन्ने विवादहरू पनि छन्। त्यसले विवाद भएर केही समस्या भएर प्राविधिक रूपले चाहिँ काममा रोकिएका, अगाडि नबढेका बाहेक अरू सबै चाहिँ काममा अगाडि बढेका छन्। 7 वटा प्रदेश मध्ये प्रदेश 1 मा 96, मध्य प्रदेशमा 53, बागमती प्रदेशमा 51, गण्डकी प्रदेशमा 53, लुम्बिनी प्रदेशमा 57, कर्णाली प्रदेशमा 42, सुदूरपश्चिम प्रदेशमा 54 वटा आधारभूत अस्पताल निर्माण गर्ने सरकारको योजना थियो। तर योजनाको 2 वर्ष बितिसक्दा समेत अहिलेसम्म पनि एउटा अस्पताल पनि निर्माण सम्पन्न भएका छैनन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा सुनसरीको इनरुवामा निर्मित बस पार्क सञ्चालनमा आउन नसकेको सम्बन्धी समाचार रहेको छ। 4 वर्ष अघि निर्माण पूरा भएको सुनसरीको इनरुवा स्थित बस पार्क सञ्चालनमा आउन सकेको छैन। समयानुकूल प्रविधि मैत्री बस पार्क सञ्चालनमा नआउँदा बस पार्क नै जीर्ण बन्दै गएको छ। बस पार्क तत्काल सञ्चालन गर्न जग्गादाता र स्थानीयले माग गरेका छन्। एक रिपोर्ट। शहरी विकास कार्यक्रम अन्तर्गत 11 करोड लागतमा निर्माण भएको इनरुवा बस पार्क सञ्चालनमा नआउँदा जीर्ण बन्दै गएको छ। 2075 पुस 25 गते तत्कालीन उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले बस पार्कको उद्घाटन गरेका थिए। तर उद्घाटन गरेको 4 वर्ष बितिसक्दा पनि बस पार्क सञ्चालनमा आउन सकेको छैन। संघीय सरकारले विनियोजन गरेको रकम उपलब्ध नभएको भन्दै इनरुवा नगरपालिकाले चासो नदिएपछि बस पार्क अलपत्र परेको छ। बस पार्क सञ्चालन नहुँदा उक्त क्षेत्र लागु औषध दुर्व्यसनीको अखडा बन्दै गएको छ। साथै युवा युवतीले टिकटक बनाउने र माया प्रेम गर्ने थलोको रूपमा चिनिँदै गएको छ। बस पार्क सञ्चालनका लागि केही महिना अघि इनरुवा नगरपालिका 5 का तत्कालीन वडाध्यक्ष अञ्जनी पोखरेलको अध्यक्षतामा बस पार्क सञ्चालन समिति गठन भएको थियो। तर अहिले नयाँ जनप्रतिनिधि फेरिएसँगै सो समिति पनि नेतृत्वविहीन बनेको छ। बस पार्क तत्काल सञ्चालन गर्नुपर्ने जग्गादाता र स्थानीयले माग गरेका छन्। यसले गर्दा त सम्पूर्ण अब जुन त्यो लगानी लागेको थियो त्यो एकदमै वेस्टेजमा गयो है। र यहाँ सबैभन्दा ठुलो कुरो सञ्चालन नहुनु त यहाँ राजनीतिक एकदमै छ। यो राजनीतिकको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म सञ्चालन नभएर जुन इनरुवावासीले पनि अहिले दुःख पाइ नै रहेछ। केही मान्छेहरूको व्यक्तिगत स्वार्थका कारणले अपायक स्थानमा लगेर खेतको बिचमा लगेर चाहिँ बस पार्क राखियो। त्यसको परिणाम चाहिँ आज बस पार्क सञ्चालन चाहिँ हुन सकिरहेको छैन र यो हुँदैन पनि। र मैले त्यतिखेर पनि भनेको थिएँ त्यहाँ लगेर बस पार्क बनाउनु भन्दा त्यहाँ चाहिँ एउटा अस्पताल सञ्चालन गर्नु उत्तम हुन्छ, त्यो सहजीकरण हुन्छ, शान्तपना हुन्छ। यदि त्यो हुन सक्दैन भने इनरुवाको लागि एउटा व्यापारिक केन्द्र, तरकारीको व्यापारिक केन्द्र हुनसक्छ। तरकारी केराहरू लोड गर्नको लागि चाहिँ अथवा त्यहाँ गोदाम गर्नको लागि चाहिँ त्यो ठाउँ चाहिँ उत्तम हुन्छ। मैले यो कुरा राखेको छु र हुने पनि त्यही हो भन्ने मलाई लागिरहेको छ।
समयमा बस पार्क सञ्चालन नभए जग्गादाताहरूले जग्गा फिर्ता गर्नुपर्ने माग समेत गर्दै आएका छन्। इनरुवामा व्यवस्थित बस पार्क नहुँदा पूर्व पश्चिम राजमार्गमै सवारी साधन पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ। राजमार्गमै सवारी साधन पार्किङ गर्नु परेको कारण दुर्घटनाको जोखिम समेत बढेको छ। यस्तै यत्रतत्र पार्किङका कारण सहर कुरूप बन्दै गएको छ भने बढ्दो सवारी चापको कारण ट्राफिक व्यवस्थापन समेत चुनौती बनेको छ। पूर्वबाट पश्चिम जाने र पश्चिमबाट पूर्व आउने सवारी साधनहरू चाहिँ सडकमै रोकिदिने कारणले यात्रु ओर्लिने झर्ने जुन यात्रा गर्ने यात्रुहरू छ त्यसले गर्दाखेरि उनीहरूलाई पनि जोखिम र हामीलाई पनि ट्राफिकलाई पनि ट्राफिक व्यवस्थापन गर्नलाई चाहिँ अलिकति समस्या भएको छ। त्यसैले बनिसकेको भौतिक पूर्वाधारलाई चाहिँ के छ, यसका समस्याहरू के छन्, सम्बन्धित निकायहरूसँग ले नै समयमै यसको पहिचान गरी बस पार्क सञ्चालन गर्न सकियो भने जुन अहिले भोगिरहेको ट्राफिक व्यवस्थापनका समस्याहरू छ त्यो समस्याहरू केही हदसम्म समाधान हुने थियो भन्ने हामीले उयो गरेको छौँ। 1.5 बिघा क्षेत्रफलमा निर्मित इनरुवा बस पार्कमा बाटो, ढल तथा अन्य पूर्वाधार निर्माण गरिएको छ। बस पार्क सञ्चालनमा नआए पनि नगर प्रहरी भने बस्दै आएको छ। सुविधा सम्पन्न र प्रविधि मैत्री बस पार्क समयमा प्रयोगमा नआएका कारण निर्माण भएका संरचना समेत जीर्ण बन्दै गएका छन्। प्राइम टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अब लागौं राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई सम्बन्धी समाचारतर्फ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले 3 दशकदेखि केही सीमित राजनीतिक दल र सीमित नेताहरूको चक्रव्यूहमा देश फसेको बताएका छन्। बाँकेको नेपालगञ्जमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष लिङदेनले चक्रव्यूहमा फसेको देश मुक्त बनाउन राप्रपा ठूलो शक्ति हुन जरुरी रहेको बताएका छन्। कार्यक्रममा अध्यक्ष लिङदेनले देशभरि नै नभई केही ठाउँमा एमालेसँग चुनावी तालमेल गरेर जाने बताएका छन्। देशलाई मुक्त गर्नको लागि, भ्रष्टाचारबाट देशलाई मुक्त गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिलेको यथास्थितिको विकल्पको रूपमा विजय गराउन अनिवार्य छ र अहिले हामी देशभरि आम जनतालाई विभिन्न कार्यक्रमहरूको मार्फत र अहिले तपाईहरुसँग यो भेटघाटको कार्यक्रम मार्फत पनि अपिल गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्हलाई साझा चिन्हको रूपमा प्रयोग गरेर चुनाव चिन्ह हलोमा मतदान गर्न म अपिल गर्दछु। अध्यक्ष लिङदेनले एमालेसँग एजेन्डा फरक भए पनि केही ठाउँमा अध्यक्ष, उपाध्यक्ष र महामन्त्रीको सिट सुरक्षित राख्नका लागि चुनावी तालमेल हुने बताए। प्रदेश न्यूज अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। प्रदेश समाचारमा अब लागौं कार्टुनिस्टहरूले बुटबलमा कार्टुन प्रदर्शन गरेको सम्बन्धी समाचारतर्फ। देशव्यापी कार्टुन मार्फत भ्रष्टाचार भण्डाफोर अभियान सुरु गरेका कार्टुनिस्टहरूले बुटबलमा प्रदर्शन गरेका छन्। प्रदर्शनी कार्यक्रमको लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती मगरले उद्घाटन गरेका थिए। कार्यक्रममा प्रदेश सभामुख घरतीले 1000 शब्दको वर्णन एउटै चित्रबाट हुनु नै कार्टुन कला भएको बताए। पत्रपत्रिकामा आम नागरिकलाई सुसूचित गर्ने एउटा महत्त्वपूर्ण माध्यम कार्टुन भएको उनको भनाइ छ। कार्टुनिस्ट क्लब अफ नेपालको आयोजना तथा सेन्टर फर मिडिया रिसर्च नेपालको सहकार्यमा बुटबलमा ससान निशाना भ्रष्टाचार विरुद्ध 2 दिने कार्टुन फोटो प्रदर्शन गरिएको हो। समाजमा भ्रष्टाचारको ग्राफ बढ्ने तर यसलाई रोक्न कसैबाट चासो नदेखिएको भन्दै अभियानका रूपमा कार्यक्रम गरिएको बताइएको छ। चुनावी टिकटलाई आधार मान्दै सबै राजनीतिक दलहरूका सही नेताहरू छनौट होस् भन्ने मनसाय भएको आयोजकले जनाएको छ। प्रदर्शनीमा नेपालका उत्कृष्ट 36 जना कार्टुनिस्टहरूले प्रकाशित गरेका 50 वटा कार्टुन राखिएको छ। अबको क्रममा रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र निर्माणका लागि पहल सुरु भएको सम्बन्धी समाचार रहेको छ।
6 वर्षदेखि अलपत्र परेको रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र निर्माणका लागि पहल सुरु भएको छ। 5 वर्षभित्र निर्माण पूरा गर्ने गरी औद्योगिक क्षेत्र निर्माण गर्ने घोषणा गरिएको थियो, तर शिलान्यास भएका 2 वर्ष बितिसक्दा पनि निर्माण कार्य सुरु हुन सकेको छैन। हाल कार्यदल गठन गरी मोतीपुर क्षेत्रको समस्या समाधानका लागि पहल थालिएको छ। एक रिपोर्ट। विवाद बढेपछि निर्माण कार्य रोकिएको रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र निर्माणका लागि कार्यदल गठन भएको छ। 2077 फागुनमा तत्कालीन अर्थमन्त्री एवं नेकपा उपमहासचिव विष्णु पौडेलले मोतीपुर औद्योगिक क्षेत्रको उद्घाटन गर्ने क्रममा लखेटिएका थिए। उनी पौडेलले 2078 साल फागुनमा स्थानीयको विरोध र तनावका बीच सुरक्षाको घेराभित्र बसेर औद्योगिक क्षेत्रको शिलान्यास गरेका थिए। सरकारले 5 वर्षभित्र निर्माण पूरा गर्ने गरी 2072 चैत 1 मा घोषणा गरेको औद्योगिक क्षेत्र बुटोल उपमहानगरपालिका, तिलोतमा नगरपालिका, सुदोधन र सियारी गाउँपालिका भित्र पर्दछ। औद्योगिक क्षेत्रले प्राप्त गरेको जग्गा मानव बस्तीभित्र परेपछि स्थानीयले विरोध गर्दै आएका थिए। तर पछिल्लो समय भने बुटोल उपमहानगरपालिकाले नयाँ कार्यदल बनाएपछि स्थानीयले बस्ती छाडेर औद्योगिक क्षेत्र निर्माणमा सहयोग गर्ने बताएका छन्। हाम्रो विगत लामो समयदेखि जोतभोग गरिआएका जुन हाम्रो जग्गा जमिन छ, हाम्रो घर तहरो छ, त्यो पनि जोगियोस् र हाम्रो यस क्षेत्रमा औद्योगिक पनि रहोस्। यो पनि धेरै पटक प्रयास पनि गरे, अब कसरी प्रयास गर्यो यत्रो यो जनता हुँदाहुँदै यो थाहा छैन। यो सबै बस्तीहरूलाई छुट्याएर औद्योगिक क्षेत्र आउँछ, उद्योगहरू आउँछ भने हाम्रो स्वागत पनि छ र यो उद्योग सञ्चालन गर्न हामीलाई बाहिरको मान्छेहरू आउनु पनि पर्दैन, यहीँको जनताले पुग्छ र हामीलाई पनि बाहिर रोजगारीको लागि पनि बाहिर जान पर्दैन, खुसीको कुरो। शिलान्यास भएको 2 वर्ष बितिसक्दा समेत निर्माणको काम अगाडि बढ्न सकेको छैन। शिलान्यास गरिएको औद्योगिक क्षेत्रको अझैसम्म वातावरणीय प्रभाव मूल्याङ्कनको काम समेत अघि बढेको छैन। औद्योगिक क्षेत्रले प्राप्त गरेको 813 बिघा जग्गामा मानव बस्ती, 6 वटा सामुदायिक वन र खोला परेपछि वातावरणीय प्रभाव मूल्याङ्कनको काममा प्रभाव परेको छ। र त्यस्तै चाहिँ अब विगतमा चाहिँ अलिकति अवाञ्छित तत्त्वबाट चाहिँ जग्गा कब्जा गर्ने प्रयासहरू भएका थिए, सोलाई चाहिँ नियन्त्रण गरिएको छ प्रशासनको सहयोगबाट भने अहिले हाललाई चाहिँ सो जग्गा संरक्षणको लागि चाहिँ त्यहाँ अस्थायी क्याम्प सशस्त्र प्रहरी बल नेपालको अस्थायी क्याम्प रहेको अवस्था छ र हालै चाहिँ माननीय गृह मन्त्रीज्यूको अध्यक्षतामा बैठक बसेर शिलान्यास भएको औद्योगिक क्षेत्र निर्माणको काम अघि बढ्न नसकेपछि बुटोल उपमहानगरपालिकाले निर्माणको पहल थालेको हो। गृहमन्त्री बालकृष्ण खाँडको संरक्षकत्वमा 4 वटा पालिका, जिल्ला समन्वय समिति र सम्बन्धित कार्यालय रहने गरी कार्यदल गठन गरिएको छ। कार्यदलले औद्योगिक क्षेत्रको डीपीआर तयार भए पनि सो क्षेत्रमा कुन ठाउँदेखि कुन ठाउँसम्म कति जग्गा औद्योगिक क्षेत्रको नाममा रहेको छ भन्ने यकिन नभएकाले ड्रोनबाट नापजाँच गर्ने गरी त्यसै अनुसार प्रतिवेदन तयार गर्ने जनाइएको छ। मोतीपुर औद्योगिक क्षेत्रको जग्गाको सीमाङ्कन घटाउनका लागि हाम्रो कार्यदल बनेको छ। जिल्ला समन्वय समितिका प्रमुखजीको संयोजकत्वमा र अरू सम्बन्धित निकाय, सरकारवाला निकायका प्रमुखहरूको सदस्यसहितको र यसले राय प्रतिवेदन पेश गरेपछि हामीले बालाजीको औद्योगिक क्षेत्रमा पठाउनेछौँ र बालाजीको औद्योगिक क्षेत्रबाट उद्योग मन्त्रालय हुँदै यो क्याबिनेटमा प्रस्तुत हुनेछ र यसको समस्या समाधान हुनेछ। कार्यदल गठन भएसँगै मोतीपुर औद्योगिक क्षेत्र निर्माणको काम समयमा पूरा हुने अपेक्षा गरिएको छ। औद्योगिक क्षेत्र निर्माणमा 12 अर्ब रुपैयाँ लगानी हुनेछ। उक्त क्षेत्रमा उद्योगका लागि 262 वटा विद्युत, पानी, ढल निकास, सडक, स्वास्थ्य क्लिनिक लगायत पूर्वाधार बन्ने गुरु योजनामा उल्लेख रहेको छ। ठूलो उद्योगका लागि 119 वटा, मझौला उद्योगका लागि 51 वटा र साना उद्योगका लागि भने 92 वटा प्लट निर्माण हुनेछ। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभाबाट हालै पारित 2 विधेयकप्रति बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेको आपत्ति, संघीय सरकार विरुद्ध मुद्दा हाल्ने चेतावनी। दुई वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित शिलान्यास गरिएका देशभरका आधारभूत अस्पताल अलपत्र। 2 वर्ष बिते पनि अधिकांश अस्पताल प्रक्रियामै। 4 वर्ष अघि निर्माण पूरा भएको सुनसरीको इनरुवा बस पार्क सञ्चालनमा आउन सकेन। स्थानीय तहले चासो नदिएपछि प्रविधियुक्त बस पार्क जीर्ण बन्दै।
र 6 वर्षदेखि अलपत्र रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र निर्माणका लागि पहल सुरु, बुटवल उपमहानगरपालिकाद्वारा नयाँ कार्यदल गठन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।